हेलो गाइज, आज म कुरो गर्न गरेको छु नेपालमा युपिआई कहिलेदेखि आउने भएको छ, नेपालमा युपिआई आउँछ भने यसको फाइदाहरू के हुन सक्छ र कुन कुन बैंक हामीले यसमा लिङ्क गर्न सक्नुहुन्छ यसको बारेमा। साथीहरू, सबभन्दा पहिला कुरो गरौँ कि नेपालमा युपिआई आउँछ भने यसको फाइदाहरू हामीसँग के हुन सक्छ। जस्तै साथीहरू, यसले हामी इन्डिया जान्छौँ भने, हामीले नेपाली पैसा लिएर जान्छौँ भने भित्र इन्डियामा हाम्रो नेपाली पैसा चल्दैन, वा कोही मान्छे इन्डियाबाट नेपाल आउँछ भने उनीहरूको पैसा नेपालमा चलिरहेको हुन्छ। र हामीलाई के बेनिफिट हुनसक्छ भने, अब जस्तै युपिआई नेपालमा आउँछ भने, जस्तै हामीले ई सेवा युज गर्छ भने हामीले अल नेपाल ई सेवाबाट ई सेवा जता पनि पैसा पठाउन सक्नुहुन्छ। कतै पनि हामीले बिजुली बिल रिचार्ज सिचार्ज सबै हामी काम गर्न सक्छ। त्यस्तै यदि युपिआई नेपाल आउँछ भने हामीसँग भएको पैसाले हामीले ई सेवामा हाम्रो नेपाली बैङ्कबाट हामीले युपिआईमा लोड गर्न सकिन्छ। जस्तै बैङ्कमा भएको पैसाले हामीले ई सेवामा लोड गर्छौँ, त्यस्तै हाम्रो बैङ्कमा भएको पैसालाई हामीले युपिआईमा लोड गर्न सक्नुहुन्छ। र लोड गर्नुहुन्छ भने, अब हामीले इन्डिया जानुहुन्छ भने, अब इन्डियामा कुनै पनि पसलमा वा कतै जानुहुन्छ भने, अब हामीले त्यहाँ कुनै पनि सामान किन्नुहुन्छ भने, पैसा हामीले ट्रान्सफर गर्ने बेलामा हामीले आफ्नै वालेट ई सेवा जुन नेपालमा लन्च हुने भएको छ, जस्तै नेपालमा ई सेवा छ भने, त्यस्तै नेपालमा लन्च हुनेवाला छ युपिआई, युपिआई लन्च हुन्छ भने हामीले इन्डियामा कतै पनि जानुहुन्छ, कुनै सामानहरू किन्नुहुन्छ भने हामीले युपिआईको थ्रुबाट पैसा हामीले पेमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई नेपाली पैसालाई भारो बनाउने कुनै पनि किसिमको झन्झट पर्दैन। र मात्र यो नेपाल इन्डियामा मात्र नभएर बङ्गलादेश, श्रीलङ्का वा अन्य धेरै कन्ट्रीहरूमा पनि युपिआई लन्च हुने भएको छ, कति कन्ट्रीहरूमा लन्च भइसकेको छ। यदि नेपालमा युपिआई लन्च हुन्छ भने हामीले त कुनै पनि देश जान्छ भने हामीले यदि हामीसँग युपिआईमा पैसा लन्च भने हामी कतै पनि ट्रान्जेक्सन गर्न सकिन्छौँ। र इन्टरनेसनल लेभलमा कुनै पनि साथीहरू यदि कुनै अर्को कन्ट्री छ त्यसलाई पैसा आवश्यक पर्यो, त्यसमा पेटिएम छ भने हामीले यहीबाट त्यो पैसा हामी पठाइदिन सक्छौँ। र हामीलाई पैसा छ भने उनीहरूले त्यहीँबाट हामी कहाँ रुपियाँ पठाइदिन सक्छौँ। जसरी हामीले ई सेवामा, जस्तै हामीले आफ्नो मोबाइल दिएर नाम ताम दिएर रजिस्टर गर्नुपर्ने हुन्छ, सेम त्यस्तै युपिआईमा पनि नेपाली नम्बर दिएर रजिस्टर गर्नुहुन्छ। र कसैले पनि दुनियाँका कुनै पनि कुनाबाट पैसा पठाउँछ भने हामीले सजिलैसँग हामीले युपिआईमा पैसा रिसिभ पनि गर्न सकिन्छ। इन्डिया हामी जान्छौँ भने इन्डियामा कतै पनि गएर हामी सामानहरू पनि किन्न सकिन्छ डाइरेक्ट हाम्रो ई सेवा। जस्तै हामीले हामीसँग भएको युपिआईमा भएको वालेटमा भएको पैसाले कुनै पनि सामान कतै पनि हामीले पठाउन सकिन्छ, कुनै पनि सामान किन्न सकिन्छ। एउटा यो फाइदा रहेको थियो। अर्को, जति पनि युट्युबरहरू छ, यदि तपाईँको कुनै पनि स्पोन्सरहरू आउँछ भने, अहिले नेपाली बैङ्क एकाउन्ट दिन्छ भने त्यसमा पैसा पठाउन गाह्रो भइरहेको छ। यदि हामीसँग युपिआई हुन्छ भने हामीले इन्डियाको वा हामीले अरू कुनै देशहरूको यदि हामीले ब्रान्डको प्रमोसन गर्छौँ वा हामीले कुनै पनि चिज यदि प्रमोसन गर्छौँ भने हामीले आफ्नो युपिआई दिन्छ भने उनीहरू सजिलोसँग त्यहाँबाट पैसा हाम्रो युपिआई पठाइदिन सक्छ र हामीले त्यसको प्रमोसन गरिदिन सक्छौँ। यो त थियो बेनिफिटहरू। अब कुरो गर्नु कि नेपालमा युपिआई अब लन्च हुनेवाला छ, यसको डेट भन्दाखेरि तपाईँको यसको डेट अप्रिल लास्टमा रहेको छ, 2023 अप्रिलको लास्टतिर। अब यसको मतलब बुझ्न सक्नुहुन्छ, तपाईँको एक महिना टाइम रहेको छ, अब यही एक महिनाभित्रमा नेपालमा युपिआई लन्च हुनुभएको छ, यसको लोगोहरू पनि आइसकेको छ, यसको डेटहरू पनि फिक्स भइसकेको छ। एक्ज्याक्ट डेट त दिएको छैन, तर यसको डेटहरू आइसकेको छ। यही अप्रिलमा लन्च हुन्छ भने हामीहरू सजिलोसँग, जस्तै ई सेवा खल्ती आइएमपी एकाउन्ट खोल्छ भने त्यस्तै एकाउन्ट हामीले युपिआईको खोलेर हामीले इन्टरनेसनल लेभलमा ट्रान्जेक्सन गर्न सकिन्छ। अब कुरो गर्यो कि यो युपिआईमा हामीले कुन कुन बैङ्कहरू लिङ्क गर्न सक्नुहुन्छ यसको बारेमा भन्न गइरहेको छु। हामीले जेनरली यसले 7 ब्याङ्कले यसमा सम्झौता गरेको छ। पहिलो नम्बरमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क, दोस्रोमा रहेको छ नोबिल ब्याङ्क, तेस्रोमा रहेको छ माछा पुछ्रे ब्याङ्क, त्यसपछि अर्को चौथोमा रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड, पाँचौँमा रहेको छ नेपाल एसबिआई ब्याङ्क, त्यस्तै भएको छौँमा रहेको छ सनराइज ब्याङ्क लिमिटेड, सातौँमा रहेको छ कामना सेवा विकास ब्याङ्क, वा अन्य ब्याङ्कहरू जुन एनआइसिआइसिआ छ, ग्लोबलहरू छन्, यिनीहरू ब्याङ्कहरूले पनि यसमा सम्झौता गरिरहेको छ। यदि सम्पूर्ण चिज प्रोसेस भइहाल्छ भने नेपालको जति पनि कमर्सियल ब्याङ्कहरू हुन्छ सबै यसमा लिङ्क हुन्छ र हामीले आफ्नो मोबाइल ब्याङ्किङबाट युपिआईमा पैसा ट्रान्सफर गर्न सक्छौँ र युपिआईमा भएको पैसालाई हामीले इन्टरनेसनल लेभलमा पठाउन र पाउन सक्नुहुन्छ। सो साथीहरू, युपिआई आउँछ भने हामी धेरै बेनिफिट लिन सक्नुहुन्छ र यही अप्रिलमा तपाईँको अप्रिल लास्टसम्म आइहाल्छ र नेपालमा यी बैङ्कहरूले सम्झौता गरिसकेको छ र हामी इन्टरनेसनल लेभलमा ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि सानो इन्फर्मेसन रहेको थियो, तपाईँलाई म जानकारी गराइसकेको छु। आजको लागि यति नै धन्यवाद, थ्याङ्क यू सो मच।